Guys, welcome back again to our channel. मैले आफ्नो च्यानलको नाम चाहिँ एआई हब नेपाल चेन्ज गरेँ बिकज अब बेसिकली एआई हब हुनेवाला छ। एआई नै एआईको बारेमा गफ गर्ने छ। सो आज हामी कुरा गर्छौँ यो एउटा नयाँ टुलको बारेमा, क्लाउड बट भन्ने, जुन केही दिन अगाडि निस्केको थियो। त्यसलाई चाहिँ पछि मोल्टबोट भनेर चेन्ज गरेर छैन। सो लेट्स सी है यहाँ के भइरहेछ। एभ्रिथिङ यु निड टु नो अबाउट भाइरल पर्सनल एआई असिस्टेन्ट क्लाउड बट नाउ मोल्टबोट. The latest wave of AI excitement has brought us an unexpected mascot, a lobster. Okay, lobster को mascot होला हैन. Mascot भन्नाले चाहिँ बेसिकली त्यो ब्रान्डको एउटा भनौँ न पहिचान जस्तो चाहिँ भन्न सकिन्छ यो कन्टेक्स्टमा. Clawdbot, a personal AI assistant, went viral within weeks of its launch and will keep its crustacean theme despite having had to change its name to Moltbot after a legal challenge from Anthropic. But before you jump on the bandwagon, here's what you need to know. So Anthropic को Clawdbot भन्ने छ, त्यो नाम अलिकति उस्तो सुन्यो भनेर Anthropicले सु गर्न खोजेको थियो होला हैन, अनि उनीहरूले चाहिँ Clawdbotलाई Moltbotमा चेन्ज गरेछन् है. So according to its tagline, Moltbot, formerly Clawdbot, is the AI that actually does things. Okay, AI जसले चाहिँ एक्चुअली काम गर्छ रे. Whether it's managing your calendar, sending messages through your favorites app, or checking you in for flights, this promise has drawn thousands of users willing to tackle the technical setup required. Of course, even though it started as a scrappy personal project built by one developer for his own use. भनेपछि चाहिँ जुन AI को अहिले जुन गाह्रोपन छ नि, त्यो चाहिँ एकदम सेटअप गर्न गाह्रो, यो त्यो हैन, तामझाम धेरै भएर चाहिँ मोल्टबोटले चाहिँ त्यो सोल्युसन ल्याउँछ अरे कि एकदम सजिलो छ सेटअप गर्नलाई, सेटअप गर्नै केही पर्दैन होला हैन. सो त्यही भन्न खोजेको यहाँ. द्याट म्यान इज पिटर स्टेनबर्गर, भनेपछि अस्ट्रियन डेभलपर, एकजनाले सुरु गर्नुभएको थियो होइन. डेभलपर एन्ड फाउन्डर हु इज नोन अनलाइन एज सिपेट. ओके, यो हेर्दा हुन्छ, यो प्रोब्ली एक्सको च्यानल छ होला, ट्विटरमा छ होला होइन. एन्ड एक्टिभली ब्लग्स अबाउट हिज वर्क आफ्टर स्टेपिङ अवे फ्रम हिज प्रिभियस प्रोजेक्ट PSPDF kit भनेपछि पहिलाको प्रोजेक्टबाट चाहिँ उहाँ हट्नु भएछ नि. स्टेनबर्गर फेल्ट एम्प्टी एन्ड बियरली टच्ड हिज computers for 3 years. Oh my god, he explained on his blog, but he eventually found his spark again, which led to Moltbot. So ब्रोले प्रोजेक्ट छोडेर 3 वर्ष अब अरू काम केही गरेको थियो होला हैन. ही वाज नट अराउन्ड कम्प्युटर. त्यसपछि उसले मोल्टबोट स्टार्ट गरे एन्ड look at him, it has taken over. While Moltbot is now much more than a solo project, the publicly available version still derives from Claude, Peter's trusted assistant, now called Molty, a tool he built to help him manage his digital life and explore what human AI collaboration can be. Wow, it's fantastic. हेर्नुहोस् त, अब सोलो प्रोजेक्ट भन्दा माथि उठ्छ किन भन्दाखेरि अटेन्सन पायो अब प्रब्ली होइन. यस्तो खतरा प्रडक्ट भइसकेपछि अटेन्सन भइ नै हाल्छ. द पब्लिकली अवेलेबल भर्जन स्टिल डिराइभ्स फ्रम क्लाउड. अब क्लाउड भनेको कुनै अब त्यो होला, टुल होला या केही होला होइन. यसलाई हेरौँ है, क्लाउड भन्ने चाहिँ के रहेछ है, clawd.me. पिटर्स क्रस्टेड, यसरी भने चाहिँ उसले ब्रान्डिङ नै त्यसरी गरेको छ कि पिटरको चाहिँ. क्रस्टेडको मिनिङ के हो गाइज? क्रस्टेड, ओके, क्रस्टेड भने चाहिँ आई थिङ्क यो लबस्टरलाई क्रस्ट गर्ने भन्ने खालको केही वर्ड युज गरे होला है. हु एम आई, ओके, यहाँ जाँदा हुन्छ है. ओके, यो के भने नि, आई एम क्लाउड विथ अ डब्लु एन्ड अ लबस्टर इमोजी. आई रन अन क्लाउड भनेपछि क्लाउड चाहिँ CLAWD चाहिँ क्लाउडमै CLAUDEमा रन हुँदो रहेछ है. त्यही भन्नु खोजेँ. लिभिङ इन पिटर्स म्याक स्टुडियो, द कासल इन भियना. गाइज प्रिटी आर्टिस्टिक है, बाई द वे. पिटर भन्ने मान्छे आर्टिस्टिक नै लाग्यो है मलाई, विच इज ग्रेट. मान्छे ह्युमन एआई कोलाबोरेसनलाई एक स्टेप अगाडि हामीले अझै बढायौँ है. गाइज म चिया खान्छु एक कप, सरी एक गुट. Okay, for Steinberger, this meant diving deeper into the momentum around AI that reignited his builder spark. Okay, a self-confessed cloudaholic, he initially named his project after Anthropic's AI flagship product, Claude. He revealed on X that Anthropic subsequently forced him to change the branding for copyright reasons. TechCrunch has reached out to Anthropic for but the project's logo still remains unchanged. भनेपछि चाहिँ उसलाई चाहिँ जुन क्लाउड एन्थ्रोपिक इज बाई द वे एकदम राम्रो त्यो प्रडक्ट बनाउँछ है एन्थ्रोपिकले, स्पेसली रिलेटेड टु नलेज एआई के, अझै नलेज डोमेनको एआई चाहिँ उसले एकदम फ्यान्टास्टिक बनाइरहेको छ. र ऊ पनि एउटा क्लाउडहोलिक रहेछ है.
Peter Stenberger from Austria was also a cloudaholic भएर उसले आफ्नो क्लाउड बनायो है उसले त्यही भनेर पछि चाहिँ अब कपिराइट इस्युजले गर्दाखेरि उसले CLAWDलाई अब मोल्ट भनेर चेन्ज गरेको छ ओके टु इट्स अर्ली एडाप्टर्स मोल्टबट प्रेजेन्ट्स द भ्यानगार्ड अफ हाउ हेल्पफुल एआई एसिस्टेन्ट्स कुड बी होइन कति हेल्पफुल हुन सक्दो रहेछ मोल्टबट एआई एसिस्टेन्ट चाहिँ दोज हु वेयर अलरेडी एक्साइटेड एट द प्रोस्पेक्ट अफ युजिङ एआई टु क्विकली जेनेरेट वेबसाइट एन्ड एप्स आर इभन मोर किन टु हेभ देयर पर्सनल एआई एसिस्टेन्ट पर्फर्म टास्क फर देम अमेजिङ अब टास्क पनि गर्न सक्छ एन्ड जस्ट लाइक स्टिनबर्गर दे आर इगर टु टिङ्कर विथ इट ओके द्याट्स नाइस सो भनेपछि अब चाहिँ पहिला त हामीले खालि कोड लेखिरहेको छ वेबसाइट बनाइरहेको छ त्यसमै एप बनाइरहेको छ त्यसमै हो हल्ला थियो होइन अब चाहिँ रियल लाइफ युज केसेस जस्तो अब सबैजना डेभलपर प्रोग्रामर त हुँदैन नि अब जस्तो कोही क्यालेन्डर सेटअप गर्नु पऱ्यो कोही बिजनेसम्यान होला कोही के होला होइन कोही ट्रेडर होला उहाँलाई पनि अब के काम लाग्ने खालको एआई चाहिँ आउँदैछ है भनेर चाहिँ यो एउटा प्रेजेन्टेसन जस्तो भयो होइन यो प्याराग्राफ चाहिँ भन्नु खोजेँ दिस एक्सप्लेन्स हाउ मोल्टबट amassed मोर देन 44,200 स्टार्स अन गिटहब सो क्विकली सो यति स्टार्सहरू छन् गिटहबमा सो मच भाइरल अटेन्सन हेज बिन पेड मोल्टबट द्याट इट हेज इभन मुभड मार्केट्स ओके क्लाउडफ्लेयर स्टक surged 14% in pre-market trading on Tuesday as social media buzz around the agency sparked investor enthusiasm for Cloudflare's infrastructure, which developers use to run Moltbot locally on their devices. भनेपछि चाहिँ Cloudflareको इन्फ्रास्ट्रक्चर युज गरेर Moltbot लोकली रन गर्दो रहेछन् होइन डेभलपरहरूले आफ्नो डिभाइसेसमा त्यसले गर्दाखेरि Cloudflare इज अल्सो अमेजिङ यार Cloudflare पनि खतरा कम्पनी हो बाइ द वे दे आर रियली गुड विथ वाट दे डु सर्च चाहिँ 14% चाहिँ उनीहरूको स्टकमा बढोत्तरी आएछ त्यही भन्न खोजेको है बिकज मोल्ट युजेस Cloudflare still it's a long way from breaking out of early adopter territory and maybe that's for the best installing Moltbot requires being tech savvy and that also includes awareness of the inherent security risks that come with it of course अलिकति टेक सेभी हुनुपर्छ अरे होइन मोल्टबट इन्स्टल गर्नको लागि सो अब त्यसमा अलिअलि काम चाहिँ गर्नु बाँकी छ भनेपछि अब त्यसलाई चाहिँ अलि एप्लिकेसन लेभलमा कसरी लाने भनेर चाहिँ अझै पनि त्यहाँ काम बाँकी छ भन्नु खोजेँ हो अन वान ह्यान्ड मोल्टबट इज बिल्ड विथ सेफ्टी इन माइन्ड ओके सेफ्टी इस्यु छैन त्यसमा इट इज ओपन सोर्स मिनिङ एनी वान क्यान इन्सपेक्ट इट्स कोड फर भनरेबिलिटिज ओके एन्ड इट रन्स अन यर कम्प्युटर ओर सर्भर नट इन द क्लाउड भने चाहिँ सर्भर तिम्रो कम्प्युटरमा रन हुन्छ क्लाउडमा रन हुँदैन भनेपछि तिम्रो डाटा पनि सेभ भयो भन्न खोजिरहेको क्या बट अन द अदर ह्यान्ड इट्स भेरी प्रिमाइस इज इनहेरेन्टली risky as entrepreneur and investor Rahul Sood pointed out on X actually doing things means can execute arbitrary commands on your computer okay so यो के भन्न खोजेँ नि अब arbitrary थिङ्सहरू पनि मोल्टबोटले एक्जिक्युट गर्न सक्छ होला होइन सो उसले चाहिँ मलाई जहाँसम्म लाग्छ मोल्टबोटको प्रशंसा गर्न खोजेको हाम्रो सोनु सुदको भाइ राहुल सुदले जस्ट किडिङ है त्यही भन्न खोजेँ जस्तो लाग्यो मलाई यो चाहिँ सो वाट किप्स सुड अप एट नाइट इज प्रम्प्ट इन्जेक्सन थ्रु कन्टेन्ट ओके उसले चाहिँ एउटा क्रिटिकल एङ्गलमा के भन्नु भएको छ भन्दाखेरि प्रम्प्ट इन्जेक्सन हुनसक्छ यो केसमा भन्न खोजिरहेको वेयर अ मलिसियस पर्सन कुड सेन्ड यु अ वाट्सएप मेसेज द्याट कुड लिड मोल्टबोट टु टेक अनइन्टेन्डेड एक्सन्स अन यर कम्प्युटर विदाउट यर इन्टरभेन्सन अर नलेज भने बुझ्नुभयो जस्तो ओके वाट्सएपको एक्सेस मोल्टबोटले पायो भने अनि त्यसपछि जे पायो त्यो मेसेज पठाएको छ अरे होइन वाट्सएपमा अनि त्यो हिसाबले मोल्टबोटले एक्सन गर्यो भने त त्यो त रिस्क भयो नि त ब्रो भन्न खोजिरहेको सुद साहबले होइन which is pretty deep thinking, which is nice. Right? That risk can be mitigated partly by careful setup. Since Moltbot supports various AI models, users may want to make setup choices based on their resistance to these kinds of attacks, but the only way to fully prevent it is to run Moltbot in a silo. के भन्नु खोजेँ भने त्यसलाई चाहिँ हटाउन सकिन्छ तर कम्प्लिटली हटाउनको लागि चाहिँ साइलो या एउटा छुट्टै कम्प्युटर एउटा छुट्टै साइलोको मिनिङ के हो गाइस हेरौँ है साइलो भनेको सिस्टम प्रोसेस डिभाइडेड द्याट अपरेसन्स आइसोलेसन के आइसोलेसनमा रन गर्नु पऱ्यो मोल्टबोट अनि त्यसपछि बल्ल चाहिँ फुल्ली प्रिभेन्टेबल हुन्छ भन्न खोजिरहेको दिस मे बी अभियस टु एक्सपिरियन्स डेभलपर्स टिङ्करिङ with a weeks old project, but some of them have become more vocal in warning users attracted by the hype. Things could turn ugly fast if they approach it as carelessly as
च्याट जिपिटी अलिकति केयरफुल भएर युज गर्नु है गाइज भनेर भनिरहेको यो है। डेभलपरहरूको लागि चाहिँ ठिक छ, किन डेभलपरहरूलाई यो नलेज हुन्छ, तर अरू युजर्सहरू चाहिँ अलिकति राम्ररी युज गर्नु भनेर भनिरहेको छ। स्टिनबर्गर हिमसेल्फ वाज सर्भड विथ अ रिमाइन्डर द्याट मलिसियस एक्टर्स एक्जिस्ट when he messed up the remaining of his project. He complained on X that crypto scammers, obviously crypto guys, तिम्रो टाढो बस्छ नि यार यसोबाट, snatched his GitHub username and created fake cryptocurrency projects in his name, and he warned followers that any project that lists him as coin owner is a scam. What the fuck is wrong with crypto यार? क्रिप्टो भनेको त स्क्याम भइसक्यो के, such a wonderful technology scam बनाइदियो यार. He then posted that the GitHub issue had been fixed, but cautioned that the legitimate X account is Moltbot, not any of the 20 scam variations of it. है त बुझे नि यो simple कुरा हो यो, के भने हैन. This doesn't necessarily mean you should stay away from Moltbot at this stage if you are curious to test it. But if you have never heard of a VPS, a virtual private server, which is essentially a remote computer you rent to run software, you may want to wait your turn. That's where you may want to run Moltbot for now. Not the laptop with your SSH keys, API credentials and password manager should caution. के भनिरहेको छ भन्दाखेरि VPSमा भर्चुअल प्राइभेट सर्भरमा चाहिँ रन गर्नु, अहिले चाहिँ आफ्नो कम्प्युटरमा रन नगर्नु है गाइज, किन भन्दा अहिले डेन्जरस हुन्छ. मोल्टबोटले फुल अन एक्सेस पाउन सक्छ, मलिसियस एट्याक हुन सक्छ, त्यही भएर अहिलेको लागि चाहिँ VPSमा ट्राई गरेर हेर्दा हुन्छ भनेर भनिरहेको के. Okay, good. Right now, running Moltbot safely means running it on a separate computer with a throwaway accounts, which defeats the purpose of having a useful AI assistant. भनेपछि एउटा छुट्टै कम्प्युटरमा रन गर्नु ताकि केही भयो भने चाहिँ त्यसलाई डम्प पनि गर्न सकिन्छ भन्नु खोजिरहेको. एन्ड फिक्सिङ द सेक्युरिटी भर्सेस युटिलिटी ट्रेड अफ मे रिक्वायर सोल्युसन्स द्याट आर बियोन्ड स्टिनबर्गर्स कन्ट्रोल. सेक्युरिटी भर्सेस युटिलिटी ट्रेड अफ चाहिँ त्यसलाई फिक्स गर्नुपर्छ कि सेक्युरिटीलाई प्रायोरिटी दिने कि युटिलिटीलाई प्रायोरिटी दिने भन्ने कुरा चाहिँ अब त्यो चाहिँ एउटा क्रिटिकल आस्पेक्ट हुन्छ होइन, एउटा राम्रो प्रोडक्ट डिजाइन गर्नलाई. स्टिनबर्गरमा त्यति आई डोन्ट नो, अब त्यो छैन होला होइन, एक्सपर्टिज छैन होला, एक्सपर्टिजहरू ल्याउनु पऱ्यो, उनीहरूले भन्छन् यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ, अनि त्यसपछि यो चाहिँ लार्जर अडियन्सको लागि पनि गर्न सकिन्छ यो प्रोग्राम, यो सफ्टवेयर भन्न खोजिरहेको है. Still, by building a tool to solve his own problem, Steinberger showed the developer community what AI agents could actually accomplish and how autonomous AI might finally become genuinely useful rather than just impressive भन्दा छ कि. सो चाहिँ ओके, स्टिनबर्गरले आफ्नो एउटा प्रब्लम सल्भ गरेर के देखाइदियो भन्दाखेरि चाहिँ एआई चाहिँ खतरा चिज हो. यसले ठुल्ठुलो सानसानो प्रब्लम जसले चाहिँ ठुल्ठुलो के भन्छ अब प्रब्लम्स, सानसानो प्रब्लम सल्भ गरेर ठुल्ठुलो इम्प्याक्ट ल्याउन सक्ने चाहिँ क्षमता एआई एजेन्ट्सहरूमा छ भनेर भनिरहेको क्या यो केसमा है त. सो गाइज प्लिज चेक आउट मोल्टबोट है, मोल्टबोट हेर्दा हुन्छ, त्यसपछि हेर होइन, त्यसपछि त्यो सब रिड गर, त्यसपछि एउटा हुन्छ नि एउटा अन्डरस्ट्यान्डिङ हुन्छ यसको बारेमा. दिस इज फ्यान्टास्टिक टुल, डाउनलोड गरेर हेर्दा पनि हुन्छ. युज इट एन्ड लेट मी नो केही आयो भने, केही थाहा पायो भने, केही नयाँ आयो भने है त. टिल देन सी यु अगेन, ह्याभ अ गुड डे.